नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कोरोना संक्रमितको उपचार खर्च नबेहोर्ने सरकारको निर्णयको सत्तारूढ दलमै विरोध। नेता नेपाल भन्छन् जनतामा आतंक सिर्जना गरियो। नेपालमा कोरोना संक्रमितको संख्या 1,39,000 नाग्यो। थप 3,093 जनामा संक्रमण, 8 जनाको मृत्यु। कैलालीको प्रहरी हत्याकाण्डमा पक्राउ परेका 7 जना सार्वजनिक। तस्करी रोक्न खोज्दा हत्या भएको खुलासा। निम्न 7 जना व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ। भूकम्प गएको 5 वर्षपछि रानी पोखरीको पुनर्निर्माण सम्पन्न। भोलि राष्ट्रपतिले उद्घाटन गर्ने कार्यक्रम। कार्यक्रम अन्तर्गत यो रानी पोखरीको विधिवत रूपमा उद्घाटन हुनेछ। चीनद्वारा BRI परियोजनाबारे नेपालका राजनैतिक दलसँग छलफल। परियोजनालाई अवसरको रूपमा लिनुपर्ने अध्यक्ष दाहालको भनाई। हिन्दू धर्मावलम्बीको महान चाड दशैंको आज चौथो दिन। कुष्माण्डा देवीको पूजा अर्चना। र अफगानिस्तानको जर्लेजमा बम विस्फोट हुँदा 5 जनाको मृत्यु, 9 जना घाइते। सुभाष, अहिले दुईवटा विषयमा बहस केन्द्रित भइरहेको छ। एउटा सांसदहरूलाई दशैंको भत्ता दिएको विषय, अर्को चाहिँ कोरोना संक्रमितको उपचार खर्च सरकारले नबेहोर्ने विषय। पहिलो विषयमा त सांसदहरूले भत्ता फिर्ता गर्न थालेका छन्, तर दोस्रो निकै संवेदनशील विषयमा सरकारले पुनर्विचार गर्ने धेरैले अपेक्षा गरेका थिए र चौतर्फी टीका टिप्पणी भइरहेको थियो, तर सरकार बचाउमा लागिरहेको छ। पक्कै पनि विष्णु, यहाँले भने जस्तै नेकपाको पार्टी भित्रबाट सरकारको कोरोनाको विषयलाई लिएर जुन परीक्षण शुल्क तथा उपचार शुल्क चाहिँ जो बिरामी संक्रमित छ उसैबाट लिने भनेर सरकारले गरेको निर्णयको पार्टी भित्रबाट आलोचना भइरहेको छ भने यता स्वास्थ्य मन्त्रीले आज के अभिव्यक्ति दिएका छन् भने यो संविधान विपरीत, अदालतको फैसला विपरीत छैन है भनेर स्पष्ट पारेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ सत्तारूढ दलमै असन्तुष्टि सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले कोरोना संक्रमितको उपचार नगर्ने सरकारको निर्णय जनताप्रति गैर जिम्मेवार र अनुत्तरदायी भएको भन्दै फिर्ता लिन माग गरेका छन्। नेता नेपालले सरकारको निर्णय विभेदकारी, गैर जिम्मेवारपूर्ण र जनताप्रति अनुत्तरदायी भनी कडा टिप्पणी गरेका छन्। सरकारको निर्णयको सर्वत्र आलोचना भइरहेका बेला सत्तारूढ दलका वरिष्ठ नेता नेपालको असन्तुष्टि विज्ञप्ति मार्फत आएको छ। सरकारको निर्णयले जनतामा आतंक सिर्जना गरेको भन्दै नेता नेपालले सबै नागरिकको उपचार गर्नुपर्नेमा आम नागरिकमा थप आतंक सिर्जना हुने गरी गरिएको विभेदकारी, गैर जिम्मेवार र जनताप्रति अनुत्तरदायी निर्णय अविलम्ब फिर्ता लिन माग गरेका छन्। मङ्गलबार विज्ञप्ति निकालेर नेता नेपालले सबै संक्रमितको उपचार सरकारले गर्नुपर्नेमा त्यसो नगर्दा जनतामा निराश छाएको बताएका छन्। उनले सरकारको निर्णयका आधारमा सरकारी अस्पतालहरूले निशुल्क उपचार बन्द गरेका कारण संक्रमित नागरिकहरू थप मारमा परेको उल्लेख गरेका छन्। नेता नेपालले सङ्कटका बेला राज्य सबै नागरिक अभिभावकका रूपमा साथमा रहनुपर्ने बेलामा भएको यस्तो निर्णय बिल्कुल अनुचित भनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले सरकारले सबै नागरिकको उपचार नगर्ने निर्णय लिएको जानकारी केही दिन पहिले दिएका थिए। कोभिड-19 संक्रमणको उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारको निर्णय तत्काल फिर्ता लिन कांग्रेसका केही नेताले माग गरेका छन्। साथै उनीहरूले सरकारले गरेको निर्णय संविधान विपरीत भएको टिप्पणी पनि गरेका छन्। संविधानले सुनिश्चित गरे अनुसार सरकारले नागरिकको जीवन र स्वास्थ्य सुरक्षा गर्न असफल भएको उनीहरूको आरोप छ। नेता प्रकाश मान सिंहले कोभिड-19 संक्रमण अत्यधिक बढ्दै गएको अवस्थामा सरकार पछाडि हटेर आफ्नो उपचार आफै गर्न भन्नु गैर जिम्मेवारपूर्ण कदम भएको बताए। आधारभूत सेवालाई जुन सरकारले चाहिँ ग्यारेन्टी गर्नुपर्नेमा यो सरकारले चाहिँ पछि हट्नुको मतलब यो सरकारको गैर जिम्मेदारीपन यसले चाहिँ प्रदर्शन गरेको छ।
यस्तै अर्का नेता प्रकाश शरण महतले संविधानले दिएको आधारभूत स्वास्थ्यको अधिकार विपरीत सरकारले निर्णय गरेको बताए। जिम्मेवारीबाट पन्छिने गरी आएको सरकारको निर्णय खेदजनक भएको उनको भनाइ छ। आधारभूत स्वास्थ्य सुविधा निःशुल्क राज्यले दिलाउने जुन संवैधानिक व्यवस्था छ त्यसको बरखिलाफ सरकारले गरिराखेको छ र चाहिँ अहिले यो कोभिड संक्रमणको सन्दर्भमा हरेक न्यूमा उनीहरू चाहिँ जिम्मेवारीबाट चाहिँ सरकार चाहिँ पन्छिरहेको छ। कांग्रेसले दशैंपछि सुरु हुने संसदको विशेष अधिवेशन र सडक मार्फत समेत यसको विरोध गर्ने बताएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेका निर्णय संविधान र अदालतको फैसला विपरीत नभएको स्पष्ट पारेका छन्। मंगलबार मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्री ढकालले संविधान र कानुन अनुसार नै कोरोना संक्रमितको उपचार तथा कोरोना नियन्त्रणका लागि कार्यविधिहरू तयार पारिएको बताएका छन्। गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको पहुँच सहज बनाउन जनताको चाहना र माग अनुसार नै निजी क्षेत्रसँगको साझेदारीमा शुल्क तिर्न सक्नेहरूका लागि सशुल्क सेवा उपलब्ध गराउन आवश्यक भएको उनले बताएका छन्। मन्त्री ढकालले कोरोनाबाट मृत्यु हुने व्यक्तिको शव स्थानीय प्रशासनसँगको समन्वयमा नेपाली सेनाले व्यवस्थापन गर्ने नीतिमा कुनै परिवर्तन नभएको पनि जानकारी दिए। 19 को कारणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको शव व्यवस्थापन सम्बन्धी प्रोटोकल 2077 बमोजिम स्थानीय प्रशासनको समन्वयमा नेपाली सेनाले गर्ने नीतिमा कुनै परिवर्तन भएको छैन। मन्त्री ढकालले कोरोना संक्रमणको महामारीको विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा दशैं तिहार लगायतका चाडपर्वहरू मनाउँदा विशेष सावधानी अपनाएर मनाउनु पर्ने पनि बताए। नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 1,39,000 नागेको छ। पछिल्लो 24 घण्टामा 13,861 नमुना परीक्षण गर्दा 3,093 जनामा संक्रमण देखिएको छ। यो सँगै कुल संक्रमितको संख्या 1,39,129 पुगेको छ। काठमाडौँ उपत्यकामा आज 1,702 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 1,431, भक्तपुरमा 148 र ललितपुरमा 123 जनामा संक्रमण देखिएको छ। देशभर सक्रिय संक्रमितको संख्या 41,755 पुगेको छ, जसमध्ये 13,559 जना संस्थागत आइसोलेसनमा र 28,196 जना होम आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये 273 जना सघन उपचार कक्ष र 78 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। देशभर 4,220 जना क्वारेन्टिनमा बसेका छन्। मंगलबार 2,108 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 96,609 पुगेको छ। हालसम्म कोरोना संक्रमणको पहिचानको लागि 13,14,779 वटा नमुना परीक्षण गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 8 जनाको ज्यान गएको छ। यो सँगै देशभर कोरोना संक्रमित भएपछि मृत्यु हुनेको संख्या 765 पुगेको छ। कैलालीको जुगडा अस्थायी प्रहरी बिटका इन्चार्ज प्रहरी सहायक निरीक्षक असै गोविन्द विक र जवान रामबहादुर साउदको हत्यामा संलग्न 7 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। केराउ तस्करीमा अवरोध गर्न खोजेपछि उनीहरूको हत्या गरेको प्रहरीको भनाइरहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले घटनामा संलग्न धनगढी 10 का 31 वर्षीय फर्कु भन्ने रोहित राणा, 20 वर्षीय राजेन्द्र राणा, 30 वर्षीय चोर भन्ने सुरेश राणा, 25 वर्षीय गब्बर भन्ने राजकुमार राणा, 22 वर्षीय रामनिवास राणा, 29 वर्षीय टल्लु भन्ने दलराम राणा र 25 वर्षीय राम गोपाल राणालाई सार्वजनिक गरेको हो। उनीहरूलाई प्रहरीले सीमा क्षेत्रबाट पक्राउ गरेको हो। सुरुमा 13 जनालाई पक्राउ गरी अनुसन्धान थालिए पनि 7 जनाको मात्र संलग्नता पुष्टि भएको हो। उनीहरूले असै भिकले केराउ तस्करीमा अवरोध गर्न खोजेपछि हत्या गरेको बयान दिएको प्रहरीको भनाइ छ। यस घटनामा सुदूरपश्चिम प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले अनुसन्धान गर्दै जाँदाखेरि निम्न 7 जना व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ र निजहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता भई आवश्यक अनुसन्धान भइरहेको छ।
शनिबार राति 52 प 5284 नम्बरको मोटरसाइकलमा गस्तीका लागि गएका बेला असै भिक र जवान साउद तस्कर समूहको निशानामा परेका थिए। भिकको शव आइतबार मोहना नदीमा भेटिएको थियो। साउदको शव भने भिकको शव भेटिएको 200 मिटर उत्तर पूर्वमा मङ्गलबार मात्र भेटिएको थियो। जमिनबाट करिब आधा फिट बालुवामा गाडिएको अवस्थामा उनको शव भेटिएको प्रहरीको भनाइ छ। जवान साउदको टाउकोमा लाठी र गर्दनमा भरुवाको जस्तो चोट देखिएको छ। असै भिकको हराएको पिस्तोल र मोबाइल पनि भेटिएको छ। कैलाली ब्युरोको रिपोर्ट। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाबारे नेपालको राजनैतिक दलसँग छलफल गरेको छ। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको छलफलमा परियोजनाबाट दुवै देशले फाइदा लिन सक्ने नेताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले शान्ति, स्थायित्व र विकासका लागि चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना महत्त्वपूर्ण हुने बताएका छन्। मङ्गलबार चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शान्ति, स्थायित्व र विकासका लागि BRI परियोजना महत्त्वपूर्ण हुने बताएका हुन्। BRI परियोजनाबाट चीन र नेपाल दुवै देशले फाइदा लिन सक्ने भएकाले यसलाई आफूले महत्त्वपूर्ण अवसरको रूपमा लिएको समेत अध्यक्ष दाहालले बताए। I strongly believe that BRI is an important opportunity to deepen mutually beneficial cooperation, jointly pursue common prosperity between us and dedicate ourselves in maintaining peace, stability and development in the region. पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले BRIले यस क्षेत्रको नवीनता, उत्पादकत्व र प्रगतिका लागि महत्त्वपूर्ण हुने बताए। BRI परियोजनाले दुई देशबीच वित्तीय एकीकरण र नीति समन्वयका लागि काम गर्ने विश्वास समेत व्यक्त गरे। Nepal would also be able to benefit out of the innovation, productivity and advancement of China. Given the prospects of financial integration and policy coordination between the two countries, BRI is an instrument for Nepal to get access to the global value chain. राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नेपालले बेल्ट एन्ड रोड परियोजना अन्तर्गत छनौट गरेका 9वटा आयोजनालाई छिट्टै अन्तिम रूप दिएर कार्यान्वयनमा जानुपर्ने बताए। यस्तै नेपालले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली अभियानलाई सार्थक बनाउन समेत BRI परियोजना महत्त्वपूर्ण हुने उनको भनाइ छ। कोभिड-19 महामारीले यसमा केही विलम्ब भए पनि हाम्रा दुवै देशका सरकार यस कामलाई छिटोभन्दा छिटो अघि बढाउन समर्थ हुनेछन् भन्ने मेरो विश्वास छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपालले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्नमा बेल्ट एन्ड रोड परियोजनाले अघि सारेका आयोजनाहरूको सफलताले अहम महत्त्व राख्नेछ भन्नेमा दुई मत छैन। कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग मन्त्री सोङ ताओ, चिनिया कम्युनिस्ट पार्टी तिब्बत कमिटीका सेक्रेटरी यु युङजी लगायतले सम्बोधन गरेका थिए। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको वार्षिक उत्सवको अवसर पारेर चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले चीन नेपाल बेल्ट एन्ड रोडको अपरेसनमा राजनीतिक दलहरूको प्रथम संयुक्त परामर्श सम्मेलन आयोजना गरेको हो। सुभाष, आज दशैंको चौथो दिन विभिन्न उद्देश्यले छिरौलिएका गाउँका नागरिकहरू यति बेला भेला हुने मेसोमा लागिरहेका छन्। मान्यजनबाट टिका थाप्ने र भेटघाट गर्ने दशैंको सुन्दर पक्ष हो, तर यसपालि कोरोना संक्रमणले गर्दा सजगता र सावधानी अपनाउनु पर्ने देखिएको छ। पक्कै पनि यहाँले भने जस्तै दशैंको पहिलो दिन घटस्थापना गरेसँगै 9 दिनसम्म चाहिँ देवीहरूको 9वटा रूपको पूजा गरिन्छ भने त्यस अन्तर्गत आज कुष्माण्डा देवीको पूजा गर्ने दिन रहेको छ। यता सरकारले भने मन्दिरहरू, शक्तिपीठहरूमा चाहिँ कोरोना त्रासका कारण प्रवेशमा रोक लगाएको छ। अब बाँकी खबर। नेपालीको महान चाड दशैंको चौथो दिन आज कुष्माण्डा देवीको विशेष पूजा अर्चना गरिँदैछ। कुष्माण्डा मातालाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पुज्ने गरिन्छ। कुष्माण्डाको लौकिक अर्थ कुभिन्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुभिन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने प्रचलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुभिन्डाको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने प्रचलन रहेको छ। दशैंको पहिलो दिन घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको
पूजा गर्ने परम्परा रहेको छ। आज पनि देशभरिका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा नित्य पूजा मात्रै गरिँदैछ। राजधानीभित्र गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्राणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा पूजा गरिन्छ। उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको मनोकामना लगायतका शक्तिपीठहरूमा विशेष पूजा गरिन्छ। कोरोना त्रासका कारण यस वर्ष सर्वसाधारणलाई मन्दिर प्रवेशमा भने रोक लगाइएको छ। 352 वर्ष पुरानो रानी पोखरी र बालगोपालेश्वर मन्दिर भूकम्प गएको 5 वर्षपछि पुरानै शैलीमा पुनर्निर्माण सम्पन्न भएको छ। पुनर्निर्मित रानी पोखरीको बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। 2072 सालको विनाशकारी भूकम्पका कारण रानी पोखरी र बालगोपालेश्वर मन्दिर पूर्ण रूपमा क्षति भएको थियो। त्यसपछि विभिन्न अवरोध पार गर्दै रानी पोखरी र बालगोपालेश्वर मन्दिरको निर्माणले पूर्णता पाएको हो। भूकम्प गएकै वर्ष 2072 माघ 2 गते राष्ट्रिय भूकम्प दिवसका अवसरमा राष्ट्रपति भण्डारीले भूकम्पले क्षति पुर्याएको सम्पदा पुनर्निर्माणको सुरुवात रानी पोखरीबाट गरेकी थिइन्। रानी पोखरी पुनर्निर्माणको काम सम्पन्न भएको र बुधबार विशेष कार्यक्रमका बीच उद्घाटन गरिने भएको हो। दिनको 12 बजे यही रानी पोखरीको छेउमा एउटा विशेष कार्यक्रम अन्तर्गत यो रानी पोखरीको विधिवत रूपमा उद्घाटन हुनेछ। प्रताप मल्लका छोराको निधनपछि रानीको चित्त बुझाउन 1727 सालमा रानी पोखरीको निर्माण गरिएको शिलालेखमा उल्लेख छ। पोखरीका बीचमा त्यसै बेला बालगोपालेश्वर मन्दिर स्थापना गरिएको हो। राजाले आफ्ना छोराकै सम्झनामा यो पोखरी निर्माण गरेका हुन्। जनता समाजवादी पार्टीको संघीय परिषद अध्यक्षको जिम्मेवारी डाक्टर बाबुराम भट्टराईले पाएका छन्। जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईलाई संघीय परिषद अध्यक्षको जिम्मेवारी दिने निर्णय गरेको हो। केन्द्रीय समितिको अध्यक्षमा भने महन्त ठाकुर र उपेन्द्र यादव रहनेछन्। बैठकले डाक्टर भट्टराईले नेतृत्व गर्ने संघीय परिषदप्रति केन्द्रीय समिति उत्तरदायी हुनुपर्ने विधान पनि पारित गरेको छ। यसैगरी बैठकले संघीय सांसद रेशम चौधरी रिहाई अभियान सञ्चालन गर्ने निर्णय गरेको छ भने बाँकी निर्णयका लागि 5 शीर्ष नेतालाई अधिकार दिएको छ। 5 शीर्ष नेतामा डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव, अशोक राई र राजेन्द्र महत रहेका छन्। प्रस्तुत खबरमा राजेन्द्र महतो हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब अर्को प्रसङ्ग, अर्घाखाँचीका स्थानीय तहले कृषि र पशुपालनलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गरेका छन्। पहाडी जिल्ला अर्घाखाँचीमा कृषि र पशुपालनबाट समृद्ध जिल्ला बनाउन सकिने निष्कर्ष निकाल्दै स्थानीय सरकारले कृषि र पशुपालनमा नयाँ योजना अगाडि बढाएका छन्। कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र उपकरणमुखी बनाउन अर्घाखाँचीका स्थानीय तह लागि परेका छन्। कृषकहरूलाई उत्पादनका लागि बिउ बिजन सहयोग गर्नेदेखि उत्पादन भएको तरकारी कसरी बजारमा पुर्याउन सकिन्छ भन्ने सम्मका योजना अघि सारेर बजेट विनियोजन गरेका छन्। विनियोजन गरेको बजेटलाई कार्यान्वयन गर्न उनीहरू लागि परेका हुन्। विदेशबाट फर्किएका साथीहरूलाई सहुलियत लोन भनेर केही रकम त्यसमा पनि हामी विनियोजन गरेका छौँ र गाई पालन, बाख्रा पालन, भैँसी पालन र गाईलाई सुत्केरी भत्तासम्म हामीहरूलाई 2000 को हिसाबले चाहिँ दिएका छौँ। कृषिमा व्यवसायीकरण तथा पशुपालनमा नस्ल सुधारका कार्यक्रम सञ्चालन गरेका छन्। उत्पादनमा आधारित अनुदान कार्यक्रम मात्र नभई कोरोनाका कारण रोजगारी गुमाएर वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई समेत कृषि र पशुपालनमा स्वरोजगार बनाउन लागि परेका छन्। बाहिर रोजगारी गुमाएका युवाहरूलाई नगरपालिकाले कृषि र पशु क्षेत्रमा उनीहरूलाई इन्गेज गराउनको लागि विभिन्न कार्यक्रमहरू तय गरेको छ। जस्तै कृषिमा खास गरी हामीले विभिन्न किसिमका पकड क्षेत्रहरूको हामीले पूर्वनिर्धारण गरेका छौँ। तिनमा हामीले बिउहरू प्रदान गर्ने काम, बिउ बलदेखि हामीले अब किसान युवाहरूलाई केन्द्रित गरेर कम ब्याजमा हामीले कर्जा वितरणको कार्यक्रम अगाडि सार्ने गरिरहेका छौँ। कृषि र पशुपालनको माध्यमबाट युवाहरूलाई स्वरोजगार बनाउन स्वरोजगार कोष पनि खडा गरेको छ, जसबाट व्यवसाय गर्न चाहनेले ऋण लिन सक्नेछन्। प्रेम नारायण आचार्य, अर्घाखाँची।
नेपालीहरूको महान चाड दशैँ तिहार लगायतका चाडपर्व नजिकैसँगै धादिङका ग्रामीण मोटर बाटोको अवस्था सुधार आएको छ। मनसुन सुरु भएसँगै बिग्रिएका ग्रामीण मोटर बाटो चाडपर्व नजिकैसँगै मर्मत सुरु गरिएको हो। वर्षातको समय बन्द रहेका सबै ग्रामीण मोटर बाटाहरू स्थानीय तहको सक्रियतामा मर्मत गरी सवारी साधन आवत जावत गर्न सक्ने भएका छन्। विभिन्न कामको सिलसिलामा जिल्ला बाहिर पुगेकाहरू दशैँमा सहज रूपमा घर पुग्न सकुन् भन्ने उद्देश्यले आफ्नो गाउँपालिकाभित्रका मुख्य तथा सहायक ग्रामीण मोटर बाटो मर्मत गरिएपछि स्थानीयलाई आवत जावतमा सहज भएको छ। दशैँको मध्यनजर गर्दै वडा 8 नम्बर वडाले चाहिँ यो किरानचोक समग्र किरानचोकमा सरसफाइको लागि चाहिँ एकदम आउन जानको लागि चाहिँ सहज वातावरण बनेको छ। वर्षातमा परेको पानीले ग्रामीण मोटर बाटो बिग्रिएपछि बन्द भएका कतिपय बाटाहरू स्थानीय सरकारको सक्रियतामा निर्माण तथा मर्मत भएर सञ्चालनमा आएसँगै स्थानीय उत्पादन बजारसम्म पुर्याउन सजिलो भएको स्थानीय बताउँछन्। हामीले चन्जा उठाएर चाहिँ यो खोले बाटो हो यो, तर हाम्रो चाहिँ यो कृषि प्रधान देश भएको कारणले हाम्रो यो कृषिको लागि चाहिँ हामीलाई के अरे तरकारी मल आयात निर्यात गर्नलाई यो गाह्रो भएर हामीले चाहिँ यसरी खुलाएका हौँ। त्यसैगरी जिल्लाका दक्षिणी भेगमा पर्ने गजुरी गाउँपालिकाले पनि आफ्नो गाउँपालिकाभित्र रहेका ग्रामीण मोटर बाटोको स्तर उन्नति गरेको छ। गाउँपालिकाले आदमघाट, लामाचिरा, डाँडा चौतारी ग्रामीण सडक, जोगीटार, गहिरी गाउँ ग्रामीण सडक र चालिसे राक्सिङ वालसिङ ग्रामीण सडक मर्मत गरेको हो। यहाँका उत्पादन भएका चिजहरूलाई बजार लिएर गएर बिक्री वितरण गर्नको लागि पनि बाटाहरूको अलिक आवश्यकता परे हुनाले अहिले चाहिँ दशैँ अगाडि चाहिँ हामीले हरेक बाटाहरूलाई ओडामा भएका शाखा बाटोदेखिबाट लिएर मेन बाटोसम्मलाई एकदम गाडी मोटरसाइकल हिँड्नलाई कुनै पनि ठाउँमा नरोकिने गरी व्यवस्थित गरेको जानकारी गराउँछु। त्यसैगरी दक्षिण धादिङमा पर्ने धुनीबेसी नगरपालिकाले पनि आफ्ना गाउँहरूमा ग्रामीण मोटर बाटो मर्मत गरेको छ। स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन र बजारबाट सामान लैजान सहज होस् भन्ने उद्देश्यले बाटो मर्मत गरेको हो। हामी चाहिँ अब हरेक वर्ष हामी ग्रामीण बाटाहरू चाहिँ मान्छेलाई जान आउन सजिलो होस् भनेर हामीले यो चाहिँ बाटाहरू सरसफाइ गर्ने गरेका छौँ। वर्षातका कारण रोकिएका निर्माणका कार्यहरू पनि ग्रामीण मोटर बाटो मर्मत भएपछि पुनः सुरु हुने भएको छ। बाटो बिग्रिँदा निर्माण सामग्री ढुवानीमा समस्या आएका कारण पुनर्निर्माणमा रहेका जिल्लाका अधिकांश निर्माणका कामहरू रोकिन पुगेको थियो। राजन अधिकारी, धादिङ। अबको पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। तपाईलाई लाग्ला महामारीले समय खेर गयो। समय त्यति बेला खेर जान्छ जब तपाईँ केही नगरी बस्नुहुन्छ। गणेशको ई बाइक, भावनाको अभियान। सिक्ने प्रमाणपत्रको लागि होइन, आफ्नो ज्ञानको लागि हो। युट्युबबाट हेरेर इलेक्ट्रोनिक बाइक बनाउनु भएका बागलुङका गणेश त्यसका उदाहरण हुनुहुन्छ। नमस्ते, मेरो नाम चाहिँ गणेश श्रेष्ठ र म चाहिँ बागलुङ जिल्लाको चिल लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छु र म चाहिँ 16 वर्षको भएँ र मैले पहिले 9 क्लासमा पढ्दा चाहिँ इलेक्ट्रिक बाइक बनाएको थिएँ र आजसम्म इलेक्ट्रिक बाइक बनाएको चाहिँ सेयर गर्न गएको छु। त्यो इलेक्ट्रिक बाइक चाहिँ पुरानो कारहरू युज गरेर चाहिँ बनाएको हो र त्यसमा चाहिँ एउटा ब्याट्री चारवटा ब्याट्री 12 भोल्ट 48 भोल्ट 20 एम्पियरको र कन्ट्रोलर चाहिँ 48 भोल्ट 50 एम्पियरको र अनि मोटर चाहिँ 48 भोल्ट 1000 वाटको चाहिँ युज भएको छ, त्यसमा प्रयोग गरेको छ र त्यसमा चाहिँ ब्याट्रीबाट कन्ट्रोलरमा इलेक्ट्रिसिटी पास भएपछि त्यो इलेक्ट्रिसिटीले चाहिँ मोटरमा पठाउने गर्छ र त्यो मोटर रन भएपछि चाहिँ मोटरको सँग जोडेको चेन स्पोकेटबाट चाहिँ टायर घुमेर चाहिँ बाइक हिँड्ने गर्छ। यो चाहिँ पहिला चाहिँ मैले युट्युबबाट हेर्दा सिकेको र युट्युबमा चाहिँ यस्तै खालको यस्तै सेम
खालको चाहिँ भिडियोहरू हेर्दै गर्दै थिएँ र यसमा इलेक्ट्रिक बाइक चाहिँ अब बनाउँदाखेरि चाहिँ हाम्रो के अरे इन्भाइरोमेन्टलाई नै पोल्युसन फ्री बनाउने र एयर पोल्युसनबाट बचाउने गर्ने भएको हुनाले र रिन्युएबल सोर्सेस जस्तो पेट्रोलहरू नचाहिने भएर बनाउँदाखेरि राम्रो होला भनेर चाहिँ बनाएको छु। यसको मेन कारण चाहिँ यसको एयर पोल्युसन नहुन दिनलाई चाहिँ र यसले ग्लोबल वार्मिङलाई कन्ट्रोल गर्नलाई जस्तै कि फोसल फ्युल पेट्रोलबाट युज हुने भेहिकल्सहरू मोटर बाइकहरू चाहिँ त्यसमा कार्बन डाइअक्साइड प्रड्युस गर्दाखेरि त्यो धुवाले चाहिँ इन्भाइरोमेन्टलाई र साथै हामीहरूलाई नै पोल्युसनबाट असर गर्न हुनलाई चाहिँ यो इलेक्ट्रिक बाइकले चाहिँ त्यस्तो कुनै नै पोल्युसन ननिकालेर इन्भाइरोमेन्ट फ्रेन्डली इको फ्रेन्डली बाइक चाहिँ बनाउने सोचमा गरेको चाहिँ यही एयर पोल्युसनलाई कन्ट्रोल गर्नलाई ग्लोबल वार्मिङलाई कन्ट्रोल गर्नलाई चाहिँ बनाएको हो। फ्युचरमा चाहिँ मैले 4 व्हिल कार इलेक्ट्रिक कार बनाउने सोचमा छु र ड्रोनहरू चाहिँ ब्याट्रीबाट युज गरेरै बनाउने इको फ्रेन्डली बनाउने सोच्दैछु। मेरो फ्युचर प्लान चाहिँ जे पनि गर्छु यो सबै चाहिँ इको फ्रेन्डली हुनेछ र जस्तै इलेक्ट्रिक बाइक कारहरू बन्नेछ। थ्याङ्क यू। महामारीमा बढिरहेको महिला हिंसाले पूर्वी नवलपरासीकी भावनालाई एउटा अभियान नै सुरु गर्न प्रेरित गर्यो। बाटोमा धेरै गल्लीहरू थिए, एउटा सानो गल्लीबाट गुज्रेर जानुपर्ने थियो। अर्थात् पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका तिनकी भावना रेग्मी दिन प्रतिदिन प्रमुख समाचार बनेर रेडियो, टेलिभिजन र पत्र पत्रिकामा आउने हेडलाइनले भावनालाई रुवाउँछ। कति समाचार त पढ्न नसकी भक्कानिनुहुन्छ। बलात्कारका घटना जब समाचारमा छाउँछ सबैले हिंसाका घटना बन्द गर्न आवाज उठाउँछ, तर पीडित कस्तो अवस्थामा छ भन्ने कसैले महसुस गर्दैन। मैले त्यो भित्रबाट रहेर काम गरिरहेको छु होइन, तर यदि मैले त्यहाँ काम गर्दा गर्दै केही गलत गरेँ भने तब हो नि त के अरे मलाई गाली गर्ने अथवा हुन्छ नि के गर्ने, तर म आइम डुइङ अल गुड तैपनि फेरि पनि नो नगर भन्नुहुन्छ भने त लास्टै एकदम बालिका र किशोरीमाथि हुने हिंसा पहिले नभएका पनि होइन, तर लकडाउनको समयमा भने अन्य समयभन्दा बढी बलात्कारका घटना बढेको अधिकार कर्मीहरूको भनाइ छ। दिन प्रतिदिन परिवार र आफन्तबाट नै बालिका र किशोरी बढी बलात्कारको शिकार भएको देखेर नै भावनाले कला मार्फत सचेतना अभियानमा लाग्नु भएको हो। कला क्षेत्रमा भर्खर प्रवेश गर्नुभएकी भावनाले आफ्नो अभिनय मार्फत हरेक क्षेत्रमा हुने महिला हिंसा, दुर्व्यवहार र कुरीतिलाई हटाउन सहयोग गर्छ भन्ने भावनाको विश्वास छ। तपाईलाई दशैंको शुभकामना। सुरक्षित रहेर मनाउनु भयो भने स्वस्थ रहनुहुनेछ। आजलाई बाई। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति 1 नम्बर प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रहनेछ भने अन्य क्षेत्रको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।